हजुर हजुर सर म आमालाई हस्पिटल आएको थिएँ अनि हस्पिटलमै अनि इमर्जेन्सी भयो एकछिन लागेपछि हजुरलाई सिङ्गल कन्ट्याक्ट गरेर हजुर के भयो बिरामी अब उमेर पुगेको मान्छे हुन्छ नि बिरामी अब 70 75 80 वर्षको मान्छे अब भइहाल्छ नि चिनी पनि सुगर पनि के अरे बीपी पनि सब कुरा छ मेरो आमाले 91 इयर्स हुनुहुन्छ 91 इयर्स 91 इयर्स सुगर पनि छ बिरामी हुनुहुन्न सर सुगर भने ओल्ड एज को सुगर हो 91 इयर्स आज भोलि सुगर कमन छ सर सुगर बीपी कमन हुन्छ मान्छेलाई सुगर भनेको सर्टिफिकेट हो नेपाली सर्टिफिकेट हो आज बेली आकी छन् कि छैन हजुर सर आज बेली आकी छ कि छैन आज मेकअपमै होला नि सर बेली छैन बेली ओ भोलि होला सर यस नै उलाई के भन्दै भने बाइ द वे बिहान आज क्लास भएन बिहान आज एकदम ट्राफिक जाम भयो झन्डै 350 विद्यार्थी आए जाम भयो क्लास भएन भोलि चाहिँ वन वे हुन्छ बिहान अनि सन्डे चाहिँ टु वे हुन्छ त्यो कुरा बेहुलीलाई भनिदिनु अब आज लिदिएको भए सजिलो हुन्थ्यो क्लास के अब भोलि बिहान क्लास लिन भन्नु अब आज छुट्टीको अब के गर्छ आकी छ त भोलि क्लास छैन सर हाम्रो अच्छा भोलि बिहान क्लास बिहान आज बिहान क्लास भएन बेलुका चाहिँ आज बिहान क्लास भएन बिहान ट्राफिक जाम भयो कि एकदम विद्यार्थी धेरै भयो अनि ट्राफिक जाम भयो त्यसपछि क्लास भएन आज बिहान अनि भोलि योनोभा सुरु हुन्छ भने आज उले बिहान क्लास सन्डे बिहान सर भोलि बेलुका हाम्रो हुँदैन फेरि हाम्रो त छ नि बेलुका हुन्छ क्लास बेलुका त भइहाल्छ त्यही त हस् सर हाम्रो त हुनै पर्यो नि बेलुका हुन्छ कि बेलुकी आकी छन् के हो बेहुली सर चिन्दैन मैले बेहुली आकी छन् सर आकी छन् भोलि बेलुकाको ठाउँमा भोलि बिहान क्लास योनोभा हुन्छ वन वे सन्डे चाहिँ योनोभा टु वे हुन्छ अब भोलि तिम्रो क्लास छुटेपछि तिमीलाई केही फरक पर्दैन तर सन्डे बिहान क्लास लिनुपर्छ भोलि बेलुका नहुने हो सर हुन्छ बिहान बेलुका आज बिहान भयो कि आज बिहान डिस्टर्ब भयो क्या अब सर के हो आज बिहान नभएको हो र आज बिहान भएन ट्राफिक जाम भयो कि आज एकदम 350 विद्यार्थी अब 300 पुग्यो 100 जना विद्यार्थी करिब 60-70 जना विद्यार्थी क्यूमा के सर हजुर नम्बर 7 मा नि टी टेस्ट फाइन गर्नुपर्ने हो 7 नम्बरमा हेर जाँचमा सोध्यो भने टी टेस्ट गर्ने अब अहिले एफ टेस्ट र टी टेस्ट दुटै गर्दिने हजुर सर तर अनि क्वेशनमा त भनेको छैन नि सर 7 नम्बर भनेको छैन भने जाँचमा तिमीले दुटै भ्याउँछौ त भ्याउँदैन नि यहाँ मिन पनि मिन नदिएको भए हामीले एफ टेस्ट गर्नु पर्थ्यो मिन पनि दिएको हुनाले हामीले टी टेस्ट गर्ने जाँचमा हजुर सर थ्यांक यू सर पेज नम्बर 254 क्यामेराले कभरै गरे हैन त्यहाँ सर अलि तल लेख्नु नि देखे हैन सर क्यामेराले कभर गरेन भयो सर अझै भएन भयो ठीक भयो सर पेज नंबर 264 हो सर 254 54
क्वेश्चन नंबर 8 हो सर। 8 हो सर एक्सरसाइज 4.4 हो। एक्सरसाइज 4.4 हो। ए हजुर। वान देखि 7 सम्म पछि गर्ने सर कि गरिसक्यौं? 1 देखि 7 हिजो नआएको तिमी? हिजो थिए त सर। हिजो होइन सर, अस्ति नै दिनुभएको सर। हिजो थिए त सर, किन नहुनु? हिजो अस्ति सक्यो। हिजो त अर्कै थियो त। हिजो थ्योरी पढाएको नि त। अस्ति छुटेको थियो सर एक दिन हो। अब आज चाहिँ प्रब्लम हुन्छ। सर S2 को त्यो μ1 μ2 μ3 हुन्छ कि μ के हुन्छ? μ1 μ2 μ3 सारा न म बुझाउने काम बाँकी छ, अझै कोही आइदिन्छ कि भनेर। सर एउटा कुरा सर, त्यो n2 माइनस त्यो डिग्री अफ फ्रिडममा n2 माइनस 1 गर्छौं नि सर, त्यो चाहिँ S1 र S2 ले गर्दा छुट्टिन्छ हो सर? जुन ठुलो भयो S1 र S2 ले गर्दा छुट्छ। धन्यवाद। आज तिम्रो सपनामा पनि ए नवानी देख्छौ। एकदम सजिलो छ प्रब्लम। लेभल अफ प्रोडक्टिभिटी हो सर। सेम लेभल अफ प्रोडक्टिभिटी। सर यो एक्जाममा पनि यो फुल फर्म दिदै लेख्नु पर्छ पुरै? लेखिदिए राम्रो, नभए फरक पर्दैन। लेखिदिए राम्रो, नभए के फरक पर्दैन, काम चलाउ हुन्छ। ए हजुर हजुर, मार्क्स डिडक्ट त हुँदैन नि त्यसको कारणले। तर लेखिदिए राम्रो है। हजुर हजुर। दुईटा फाइन्ड हो, फाइन्ड बोनस फाइन्ड हो। बोनस फाइन्ड हो। सर यो सर बोनस कहाँ लेख्नु भयो हजुरले? हैन के दुई फाइन्ड भयो, एउटा बोनस फाइन्ड भन्दै के त्यो चाहिदैन। सर वेयर एमएससी मीन सम अफ स्क्वायर अफ यो की वेरिएंस हो सर? वेरिएशन बिट्विन। सर बिट्विन हो कि विदिन हो सर? बिट्विन हो, बिट्विन। यतापट्टि विदिन हो, यतापट्टि विदिन हो। वेरिएशन बिट्विन पछि के हो सर? बिट्विन मेथड्स। थ्यांक यू सर।
हुन्छ सर हुन्छ आज बिहानै धेरै आयो क्या जस्तो लाग्यो मलाई त Listen. 3 training methods were compared to see if they lead to greater productivity after training. Question के दिएको छ भने 3 training methods apply गरिन्छ, compare गरिन्छ, तिनीहरुको productivity कस्तो छ ट्रेनिङ पछि क्या compare गरिन्छ. The following are the productivity measures for the individuals trained by each method. प्रत्येक मेथडबाट जुन प्रोडक्टिभिटी कति छ इन्डिभिजुअलको त्यो दिएको छ. At the 5% level significance, do the 3 training methods lead to different level of productivity? यो तीनटा ट्रेनिङ मेथड अनुसारले डिफरेन्ट लेभल अफ प्रोडक्टिभिटी छ त लिड गर्छ त भने नलले के गर्छ लिड गर्दैन सेम लेभल प्रोडक्टिभिटी हुन्छ. अल्टरनेटिभ के हुन्छ लिड गर्छ डिफरेन्ट लेभल प्रोडक्टिभिटी. पहिलो कुरा हेर एनोभा इन वन वे क्लासिफिकेसन हिजो के पढाएको थिए यदि एउटा फ्याक्टरको बारेमा मात्रै कन्सिडर गर्यो भने दैट इज एनोभा इन वन वे क्लासिफिकेसन. एउटा फ्याक्टरको मेथड हिजो मैले प्लट कुरा गरेको थिएँ. त मेथड तीनटा मेथड भनेको एउटा फ्याक्टर हो दैट इज एनोभा इन वन वे क्लासिफिकेसन. अब त्यो एनोभा इन वन वे क्लासिफिकेसन किन त मिनिमम 3टा स्याम्पल हो. अस्तिसम्म के हो त 2टा मात्रै हुन्थ्यो. आज 3टा 3 और मोर स्याम्पल छ भने एनोभा हो. त्यसमा एउटा फ्याक्टर मात्रै भएको नामले एनोभा इन वन वे क्लासिफिकेसन. अब नलले के गर्यो 3टा मेथड छ mu1 mu2 mu3 यो 3टा मेथडको मिन हो. mu1 = mu2 = mu3 भनेको दैट इज द 3 ट्रेनिङ मेथड्स लीड टु सेम लेभल अफ. यहाँ फ्याक्टर चाहिँ प्रोडक्टिभिटी हो. के फ्याक्टर चाहिँ प्रोडक्टिभिटी हो. फ्याक्टर चाहिँ मेथड हो. अब हेर त्यो भनेको 3 ट्रेनिङ मेथड लीड टु सेम लेभल प्रोडक्टिभिटी इक्वल भन्छ. यहाँ चाहिँ मलाई के हुन्छ नट इक्वल हो. 3 ट्रेनिङ मेथड्स लीड टु डिफरेन्ट लेभल अफ प्रोडक्टिभिटी हो. त्यसपछि हामी डाक्टर काममा गएर स्याम्पल टेस्ट अन्डर H0 F भनेको MSC by MSE. MSC हिजो लेखेको थियो मिन सम स्क्वायर अफ भेरिएसन बिट्विन मेथड्स भनेको बिट्विन स्याम्पल्स बिट्विन कलम्स भनेको थियो त्यो यहाँ मेथड्स छ. MSC भनेको मिन सम स्क्वायर अफ भेरिएसन बिट्विन विदिन मेथड्स विदिन स्याम्पल्स हो. अब यो चाहिँ हेर MSC र MSC निकाल्न हिजो पनि पढाएको थियो कि हामीलाई के चाहिन्छ SST, SSC र SSE चाहिन्छ. अब एउटा यसको के एउटा ब्युटिनेस के छ एनोभाको ब्युटिनेस के छ भने डाटा ठुलठुलो छ भने त्यो डाटालाई सानो पार्नलाई त्यहाँ मध्येको डाटा बिचको डाटा सबैलाई घटाइदिने. बाहिरबाट घटाए पनि हुन्छ त्यहीबाट घटाउनु जुन घटाए पनि हुन्छ तर सजिलोको लागि चाहिँ बिचको घटाइदियो भने डाटा सानो हुन्छ. एउटा तरिका त्यो हो. कुनै डाटालाई डिभाइड गर्ने जानेछ भने सबैलाई चाहिँ डिभाइड गरेर घटाउनु पनि पाइन्छ. त्यसको ब्युटिनेस के भयो यो डाटाको सानो पार्न सकिन्छ. त्यसलाई कोडिङ मेथड भन्छ. अब हेरौँ यसलाई मेटौँ. मेट्नु सर त्यो यसमा के छ हामीले के गर्छौँ र द डाटा इज कोडेड सर त्यसैमा कन्टिन्यू हैन कन्टिन्यू बाय सबट्र्याक्टिङ. अब सुन है यसमा के हुन्छ म्याक्सिमम के छ भने तिम्रो 59 छ मिनिमम के छ 37 छ भने बिचको हेरौँ. बिचमा के हुन्छ भने तिमीले 43 लिए पनि हुन्छ 45 लिए पनि जुन लिए पनि हुन्छ सबैमा घटाइदिने के द डाटा इज कोडेड बाय सबट्र्याक्टिङ 43 मैले 43 लिदिए बाहिरबाट लिए पनि हुन्छ फ्रम इच आइटम घटाइदिए सबैमा घटाइदिए है. यसमा हामीले के गर्छौँ क्याल्कुलेसन अफ SST and SSE. X1, X2, X3 लसन यसको के छ यसको 45 मा अब यसलाई रो वाइज छ मेथड 1 मेथड 2 मेथड 3 को रो वाइज छ. यसलाई मैले कलम वाइज गरिदिन्छु. अब 45 मा 43 घटाए 2 40 मा 43 घटाए -3 50 मा 43 घटाए 7
39 मा 43 घटायो -4, 53 मा 43 घटाए कति हो 10, 44 मा 43 घटाए 43 मा के 1 आयो, यहाँ आयो फर्स्ट क्वेशन कति हो। सेकेन्ड मा 59 मा 43 घटाए कति हो 16 आयो, 43 मा 43 घटाए 0, 47 मा 43 घटाए माइनस करे सिम्पली 4, 51 मा 43 घटाए 8 के 39 मा 43 घटाए -4, 49 मा 43 घटाए 6, 41 मा 43 घटाए -2, 37 मा 43 घटाए 6 -6, 43 मा 43 0, 40 मा 43 -3, 52 मा 43 9, 37 -6, यहाँसम्म ठिक छ। यहाँ सर त्यो x2 को -4 हो कि 4 मात्रै हो सर? 4 मात्रै। यो सबैमा के गर्यो 43 घटाइदियो हामीले, सबैमा के गर्यो 43 घटाइदियो। 43 किन घटा सर? जुन घटाए पनि हुन्छ डाटा सानो पार्नुलाई, 45 घटाए पनि हुन्छ। बिचको डाटा म्याक्सिमम 59 छ, मिनिमम 37, बिचको डाटा घटाइदियो के। ए ओके सर, माइनस गर्नलाई जुन घटाए पनि हुन्छ, केही फरक पर्दैन। 12 घटाए पनि हुन्छ। अब यो टीसी भनेको हिजो के पढाएको थियो, इच कलम टोटल। यहाँसम्म केही छ भन्नु त? केही छ? कसैलाई केही छ भने सोध है। ठीक छ सर, यहाँसम्म ठीक छ। अब जोड्न आउँछ भने जोड्ने भनेको 7 2 9 19 20 20 मा 13 आयो। त्यसपछि समेसन x2 कति छ 20 28 34, समेसन x3 8 11 6 17 कति हो -8 हो, -8। यहाँसम्म के छ? ठिक छ, ठिक छ। यहाँसम्म के छ भने भनौँ, जोडाउँछ भने जोडौँ। ठीक छ सर, जोडाउँछ भने जोडौँ है। सबै अहिले नै कन्टस्ट हुन्छ है, नाम बिर्सिन्छौ। अब यो बिर्सिदिनु। अब हामीले के गर्छौँ, x1 स्क्वायर, x2 स्क्वायर, x3 स्क्वायर हैन हैन। अब यसमा के हो 4 9 49 16 100 1 समेसन x1 स्क्वायर कति भयो यसको जोडो कति छ 9 4 13 22 179 भयो। त्यसपछि कति हो यसको 2 5 6 0 16 64 16 36 भनेको 388 हो। कति हो 4 36 0 9 81 36 भनेको x3 भनेको 166। यहाँसम्म के छ हेरौँ त, केही छ भनौँ, केही छ? यहाँसम्म छैन सर, यहाँसम्म त। ल कसैलाई के सोधौँ है, अहिले नै कन्टस्ट हुन्छ है, नाम बिर्सिन्छौ एनो हुन्छ के बिपी आएन आज त रमाइलो हुन्छ हेर क्लास है। ठिक छ यहाँसम्म भयो? यहाँसम्म अरे भ्यालु धेरै भएकोले सानो बनाउने यस्तो गरेको हो। सानो नबनाए पनि हुन्छ, नबनाए पनि हुन्छ, तर ठुलो बललाई सानो बललाई सजिलो बनायो के छ यहाँसम्म। अगाडि बढाउँ, नबनाए त स्क्वायर फेरि तनाव भइहाल्छ, ठुलो हुन्छ, झ्याउ लाग्छ, अल्छी लाग्छ, हय आउँछ है। कोरिलेसनमा नि यस्तो डिभाइड गर्नु हुन्छ भने त्यसो गर्दा डिभाइड गर्दा नि हुन्छ हो। डिभाइड गर्दा पनि हुन्छ, त्यो पनि आउँदैछ आउँदैछ। कोरिलेसन एन्ड रिग्रेसनमा नि यस्तो गर्न पाइन्छ र? रिग्रेसनमा पाइँदैन, कोरिलेसनमा पाइन्छ। ए अब टी भनेको ग्रान्ड टोटल भनेको हाम्रो कति अब जोड यो जोड प्रत्येक कलम टोटलमा समेसन x1 समेसन x2 समेसन x3 जोडाउँछ 30 प्लस 30 माइनस इक्वल टु 35 है। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ। हेरौँ 35 त्यसपछि n भनेको कति छ काउन्ट गर्दा त कतिवटा 6 तिया कति हो 18 हो 18। यो CF भनेको के भनेको थिएँ जो मैले करेक्सन फ्याक्टर हो। फ्याक्टर भने फर्मुला t स्क्वायर बाइ n हैन।
फर्मुला हिजोको हजुर सर हो कि सर हैन n तीनटैको जोड्नु पर्ने सर के रे तीनटै x1 x2 र x3 को जोड्नु पर्ने n को लागि पनि n को लागि 6 6 6 6 18 हैन हो ठीक है भाइ अब 35 को स्क्वायर बाइ n भनेको 18 भनेको 68.04 है 056 सर 13 प्लस 30 माइनस 8 हो 06 है 68.05 06 68.06 यहाँ 06 लेख्यौं अब हामीले RSS है RSS भने के हो भन त रोज n18 कसरी आयो सर के रे n18 जोडम त 6 6 6 12 12 18 वटा अब्जर्भेसन हैन गर्न त x1 को 6 वटा x2 को 6 वटा x3 को 6 वटा हैन अब हेर यो प्रत्येक अब्जर्भेसनलाई स्क्वायर गरेर के हुन्छ र x1 स्क्वायर प्लस x2 स्क्वायर प्लस x3 स्क्वायर यो जोड्यो कि यो भनेको कति भयो यसको चाहिँ 179 प्लस 388 प्लस 6 is equal to 733 ठीक छ यहाँसम्म हेर त ठीक छ यहाँसम्म यो तीनटै जोड्यो कि यो रो सम स्क्वायर एकदम ठीक छ सर ठीक छ यहाँसम्म ठीक छ एकछिन है सर यहाँ पौडी खेल्न यसो गरे पनि हुन्छ प्रत्येक अब्जर्भर 2k स्क्वायर माइनस 3k स्क्वायर प्लस 7k स्क्वायर माइनस 4k स्क्वायर 10 को स्क्वायर गर्दै माइनस 6 स्क्वायर गर्न त्यही आउँछ के पौडी खेल्न मन लाग्यो भने यो तीनटा कलम नगरे पनि हुन्छ तर किन पौडी खेल्ने ठीक छ यहाँसम्म के छ केही त छैन त एकछिन बाँकी छ सर अब SST भनेको के हो भन टोटल सम अफ स्क्वायर अफ भेरिएसन भने के हो RSS minus CF रो सम स्क्वायर माने करेक्सन घटाउने फ्याक्टर घटाउने है घटाउने कति छ भन 733 minus 68.06 भनेको 664.94 हो यहाँसम्म हेर त 664.94 यस सर हो सर त्यही हो ठीक छ ठीक छ यहाँसम्म भन ठीक छ सर ल भन नभन्ने हातबाट है ठीक छ यहाँसम्म ठीक छ बेटर भइरहेछ फिलिङ कति नम्बरको सर 8 नम्बरको भक्कर आएर कति नम्बरको 8 नम्बरको अनि 8 नम्बरको यो चाहिँ के रे अहिले चाहिँ फेरि फिलिङ बेटर हुन्छ बेटर छ एकदम सर अब बेस्ट हुन्छ अब हेर बेस्ट अब यहाँसम्म ठीक छ अब बेस्ट हुन्छ अब SSC भनेको सम अफ स्क्वायर अफ भेरिएसन बिट्विन के भन्ने सैंपल्स को नाम के हो यहाँ मेथड्स हैन सैंपल्स को नाम के हो मेथड्स हैन यो अब यसको फर्मुला मैले हिजो के बताएँ न समेसन t स्क्वायर बाइ nc माइनस cf यो मैले पढाएको हो नि यो भन हो सर हिजो यो पढाएको है हैन ओके नि ठीक छ यहाँसम्म टॉप को मेटो टॉप को मेटो सर ल टॉप को मेट्दा हुन्छ सर ल सुन है अब अलिकति जान्दैछ बिकुल यही हो अब यसले के भन्छ इच कलम टोटल भनेको इच कलम टोटलमा यहाँ 13 स्क्वायर छ यहाँ 13 स्क्वायर छ यहाँ 13 गर्ने यो 13 स्क्वायर गर्ने अनि एमसी भने के भने थियो नम्बर अफ अब्जर्भेसन इन कलम गन कलममा कति रहेछ 1 2 3 5 कति रहेछ 6 फेरि यता पनि हेर फेरि यसमा पनि स्क्वायर डिवाइड बाइ के हो 6 हो फेरि यहाँ -8 को स्क्वायर बाइ 6 यसको पनि स्क्वायर गरे अनि सीएफ कति छ 68.06
अब अलिकति फेरि ध्यान दिनुहोस् है ल यहाँ ध्यान दिनुहोस् है यहाँ चाहिँ इक्वल हुनै पर्छ भने छैन यहाँ 6 वटा छ भने 6 ले डिवाइड गरे यदि 5 वटा भइदियो यहाँ कतिले डिवाइड गरिन्थ्यो 5 ले यहाँ 4 डिवाइड बाइ कतिले डिवाइड गरिन्थ्यो 4 ले जस्तै क्वेशन नम्बर बुक को क्वेशन नम्बर 12 नम्बर हेर 12 11 मा त 11 सिस्टम ए मा कतिवटा छ 6 वटा 6 वटा सर सिस्टम बी मा कतिवटा छ 5 वटा सिस्टम सी मा कति छ 4 वटा कुरा बुझ्यो नि जतिवटा अब्जर्भेसन छ त्यसले डिवाइड गर्छ बुझ्यो सर बुझ्यो है जतिवटा अब्जर्भेसन त्यसले डिवाइड गर्छ है यसको 1 2 0.77 हो 17 हो कति चल्न आइरहन्छ मैले पढे बेला मात्र सर तो 17 कति भयो 120.77 ठीक छ सर यहाँ 6 चाहिँ रोको नम्बरहरु जोडेर गरेको हैन यहाँ 5/6/6 ले 5/5 ले 4/4 ले भाग गर्ने है यहाँ ठीक छ त्यो स्क्वायर को छ नि स्टेप नदेखाइकन डाइरेक्ट आन्सर त फरक पर्दैन नि सबै गर्नु भयो फरक पर्दैन पर्दैन है ल सुन अब यस अब एसएससी निस्क्यो अब निकाल्नु पर्ने एसएसई एसएसई भनेको सम अफ स्क्वायर अफ variation within methods within methods मा SST भन्ने मलाई राति निद्रा लाग्दैन गरौँ ए गरौँ जस्तो फिल हुन्छ SST minus yes SSC अब हेर 664.94 minus 120.77 is equal to 540.17 ठीक है सब 17 yes sir ठीक है सब के छोड़ बनाओ ठीक है सर सॉल्व करके बना ठीक है ठीक है सर ये साइड में बैठ जाओ ये साइड में बैठ जाओ ये साइड में बैठ जाओ मैं मैले हिजो भने थ्योरी ज1 प्रब्लम च1 भने तिमी च अब हेर त्यसपछि के छ अब एनोवा टेबल एक काम गरेको थिए नि हिजो हैन एनोवा टेबलमा फर्स्ट मा सोर्स अफ भेरिएसन एसबी शॉर्ट फर्म लेखे पनि हुन्छ है एसबी शॉर्ट अफ के रे एसबी भनेको सोर्स अफ भेरिएसन है सोर्स अफ भेरिएसन हैन अनि सोर्स अफ भेरिएसन पहिलो सोर्स के हो भन between samples between methods है between methods हैन टोटल अब त्यसपछि sum of square लसन है सम स्क्वायर एसएसटी को भ्यालु कति छ त्यहाँ आएर त कति निकाल्यो हामीले 664.94 हो त्यही 94 हजुर 94 भनेको फेरि भोलि पर्छ मन्त्री बनेमा हाँस्छ है प्वाइन्ट पछाडि 94 भन्ने नेपालको मन्त्रीहरु यस्तै भाषण गर्छन् ल एसएससी अरे 120.77 एसएससी भने कति हो 540.17 यहाँसम्म के छ भन है छैन सर छैन अब मार्जिनमा आउँदैछ है एउटा खोलाबाट अर्कोतिर सिक्दैछ हेर पार लाग्दैछ डेग्री फेटामेर यहाँ कति छ 17
18 हो minus 1 17 हो हजुर यहाँ के छ k minus 1 भनेको कतिवटा मेथड छ मेथड कतिवटा 3 minus 1 2 n minus k भनेको के गर्ने 18 minus equal to कति हो 15 यो हेर n minus k गरे पनि हुन्छ नभए 17 मा 2 घटाए 15 हुँदैन हजुर हो सर सही भन्नुभयो यहाँसम्म ठीक छ त्यसपछि हामीले MSS mean sum of square के भनेको 2 3 छ नि जुन त्यो चाहिँ तीनटा मेथड यहाँ कतिवटा मेथड छ ल अब MSC को फर्मुला के हो SSC by k minus 1 12.77 divided by 2 भनेको कति हो 60.38 हो हजुर त्यसपछि MSE भनेको SSE divided by n minus e 544.17 divided by 15 भनेको कति हो 36 point कति हो 67 हो कति आउँदा कति हो डिवाइड गरौँ कति हो 36.27 27 हो हजुर सर 27 अब f ratio ए एक्सेप्ट गर न है किन बिर्सिन्छौ ल हैन सर त्यो भर गर्दै आको भरिला अब यो पनि के हो न त MSC by MSE भनेको 60.38 divided by 36.27 is equal to 1.67 हो हजुर यहाँसम्म के प्रब्लम छ एकैछिन सर एकैछिन यति बाँकी छ थोरै सर त्यो 15 कसरी आको रे कुन चाहिँ 15 n minus k मेथड्स कतिवटा छ तीनटा हैन त के भनेको 3 अनि n भनेको 18 18 अब्जर्भेसन किन सर 9 मा k equals to 4 हुन्छ कतिवटा छ सिम्पल 9 मा 4 हुन्छ k equal to 4 हुन्छ k equal to 4 ठीक छ सम्म अब यो रिपोर्ट आएपछि के गर्ने अब डाक्टर कहाँ जाने आइहाल्यो नि सिधै अब डाक्टर कहाँ जाने डाक्टर कहाँ जाने अब के लाग्यो गाह्रो लागेन सर आजै गरिहाल है बिर्सिन्छ फेरि लेभल अफ सिग्निफिकेन्स अहिलेसम्म सबभन्दा सजिलो तिमीलाई यो हुन्छ हल्का हुनै पर्छ सबभन्दा थ्योरी छ सबभन्दा प्रब्लम चाहिँ हुन्छ स्टेप 4 मा डिग्री अफ ल डीएफ भनेको के होला ल डिग्री अफ फ्रिडम भन्नु त पहिलो न्युमरेटर के छ 25 k minus 1 215 सरी k minus अनि डिग्री के गर्नु पर्दैन सर एकैचोटी यो नि त 15 एकैचोटी लेख्दा हुन्छ एकैचोटी लेख्दै के फरक पर्दैन 2 अनि 15 माथि न्युमरेटर तल डिनोमिनेटर त्यसपछि स्टेप 5 मा 2 अनि 15 हैन क्रिटिकल सर स्टेप 1 र 2 लेख्नु पर्दैन के रे गएको यही त हो स्टेप 1 र 2 अगाडि गरेको 1 2 त अघि लेखिसक्यो नि त ए अब क्रिटिकल भ्यालु के छ f अल्फा भन 2 को 15 मा हेर त 5% मा कति छ -1 minus k कति छ हेर टेबल 5% मा 2 को 15 मा कति हो सर डिग्री अफ टेबल 3.68 लेखिसम्म पछाडीपट्टि 5% वाला 3.6 अहिले त हेर्ने के सर पछि भनेको के एक्जामको लागि टेबलमा फोटोकपी गरेर लिएर जाने लान पाइन्छ एक्जाममा आयो त्यसपछि सर त्यो 60.3 बाइ के लेख्नु भा 3.6 सर एकछिन साइडमा बस्नु सर एकछिन सर
कसरी निकाल्नु सर 5% भनेको टु टेल्ड को लागि सर सबै one tail हुँदैन 60.38 डिवाइड बाइ 36.27 2.131 60.38 divided by 36.27 is equal to 1.67 त्यसपछि स्टेप अनि यो त एमएससी बाट निकालेको भ्यालु हो सर त्यो हो एमएससी वा एमएससी त्यही निकालेको राख्यो अनि यहाँ 36.67 लेख्नु भएको जस्तो देखिन्छ यहाँबाट 36.27 लेख्यो सर त्यो 2 बाट अनि 15 हेर्ने हो सर 2 को 15 हेर्ने हस् थ्यांक यू सर अब यसमा डिग्री अफ फ्रिडममा चाहिँ यसमा चाहिँ यो माथि k - 1 नै हुन्छ सर है सुरुमा k - 1 नै राख्ने सर के सानो ठुलो भन्नु भएको छ नि डिग्री अफ फ्रिडममा डिग्री अफ फ्रिडम भनेको न्युमरेटर जेसा त्यसको माथि लेख्ने एमएससी माथि छ भने एमएससी को लेख्ने जहिले पनि एमएससी को माथि माथि जे छ त्यसको डिग्री अफ फ्रिडम क्या यसमा ठुलो सानो हुँदैन या टेस्ट सानो अगर हिजोको अब इट इज सर अब हामीले त क्रिटिकल भ्यालु यो फ्रेस जुन आएको छ त्यहीसँग कम्पेयर गर्ने हो अब यो कम्पेयर गर्नुस् है रिपोर्ट टेबल भ्यालु 3.68 छ क्याल्कुलेटेड भ्यालु 1.67 त क्याल्कुलेटेड भ्यालु सानो छ सानो भने के पहिला जस्तै इट इज के हो त नट सिग्निफिकेन्ट इट्स नट एक्सेप्टेड यसमा पनि सर यो एफ रेशियोमा जुन ठुलो आयो त्यो माथि लेख्ने हो सर हैन जहिले पनि एमएससी माथि ओके थ्यांक यू सर which means that 3 training methods सर के चाहिँ एमएससी माथि लेख्ने भनेको फर्मुला नै एमएससी बाइ एमएससी हो के फर्मुला ए हजुर lead to same level of productivity ल यही हो सक्यो वन महिना ल यही हो ट्रेनिङ पनि पुरा सक्नु भयो कसरी थाहा पाउने भन्नुभएको थियो अघि के वन वे एनेवा भनेर कसरी थाहा पाउनु भएको थिएन हजुरले अघि वन वे भनेर कसरी थाहा पाउनु एउटा फ्याक्टर भनेको मेथड मात्रै छ तिम्रो मेथड भनेको 1 हो एउटा फ्याक्टर तिम्रो 1 वे एनेवा 2 एकला आउँदै छ क्लियर भइहाल्छ नि सर हाम्रो 16 को क्वेशन 2 वे हो मैले पढाएकै छैन 15 होइन या 18 मा पढाएकै छैन कसरी 2 वे हुन्छ पढाएकै छैन सर डिसिजन एक्टिभिटी पढिदिनु न Since calculated f is less than calculated f alpha, it is not significant and yet not accepted, which means that 3 training methods lead to same level of productivity. Thank you, sir. अब एकचोटि सर र मैले 5 मिनेट भन्दै जान्छु ध्यान गरेर सुन्नु चुप्पै पिन रम साइलेन्स सर एकछिन सर त्यो 3 ट्रेनिङ हो कि के हो सर ट्रेनिङ दुईटा भयो 3 ट्रेनिङ मेथड्स यो 15 मार्क्स आयो यो बोनस हो थ्यांक यू सर यो बोनस हो यति गरे 15 मार्क्स आयो सर 15 नम्बर अझै तर बढी 2 यति गरे 15 नम्बर हो पास तर 2 चाहिँ सोध्या छ है 1 वे चाहिँ सोध्या छैन 2 सोध्या छ अहिले सम्म यति गरे भने 15 मार्क्स आउने हो सर यो चाहिँ 1 वे हो यो पनि 15 नम्बर सोध्न सक्छ तर अहिलेसम्म आएको एक्जाममा चाहिँ 2 सोध्या छ 2 वे 1 वे भने कसरी थाहा पाउने सर यो क्वेशनमा अहिले एउटा फ्याक्टर मेथड दुईटा फ्याक्टर बल बुझिन्छ के एउटा फ्याक्टर भन त्यो हामीले टेबलको x1 x2 x3 निकाल्दा हामीले त्यो x1 को बुकमा क्वेशनमा दिएको भ्यालु लेख्नु पर्दैन डाइरेक्ट यसै गरी गर्ने हो डाइरेक्ट गरेर गर्ने ल सुन है अब सुन है जस्तै 9 नम्बरमा भन्दै जान्छ है 4 salesmen were posted in different areas of company एउटा कम्पनी डिफरेन्ट एरियामा 4 जना सेल्सम्यानलाई पोस्ट नियुक्त गरिन्छ द नम्बर अफ युनिट्स अफ कमोडिटीज x सोल्ड बाइ द सेम आर एज फलोड सेल्सम्यान भनेको एउटा फ्याक्टर
एउटा फ्याक्टर हो। That's a salesman A, salesman B, salesman C, salesman D. Is there a significant difference in the performance of this salesman? Salesman के चारजना salesman को बीचमा कुनै significant performance मा कुनै significant difference छ कि छैन? Null मा के भन्छौ? छैन भन्छौ। Alternative मा के भन्छौ? छ भन्छौ। यसको null मा के लेख्ने? Mu A is equal to mu B is equal to mu C is equal to mu D. There is no significant difference in the performance of 4 salesmen. सर mu1 mu2 mu3 mu4 गर्न नि मिल्छ हैन? नामै लेख्दै राम्रो, मिल्न त मिल्छ, नामै लेख्दै राम्रो। हस्। त्यस्तै हो 10 नम्बरमा हेर। कुनै डाटा बीचमा घटाइदिले कुनै डाटा 10 नम्बरमा हेर। हुन्छ सर। Data relates to the goal scores by 3 teams in 5 matches. 3टा टिम दिएको छ, टिम A, टिम B, टिम C दिएको छ। 5वटा म्याचेसको अनि स्कोर दिएको छ। On the basis of data given below, can it be concluded that there is a significant difference in the scoring of 3 teams? 3 teams को mean score मा कुनै चेन्ज छ कि छैन? यहाँ के लाग्ने? mu A is equal to mu B is equal to mu C यो हुँदैन। अनि के गर्ने? There is no significant difference in the scoring of 3 teams मा कुनै फरक छैन। पनि one way हैन सर? One way टिम हो है, टिम को फ्याक्टर। तर यसमा के छ भने डाटा सानो छ, डाटा ठुलो छैन। यसलाई घटाउनु परेन। यसमा नघटाएर गरे पनि हुन्छ डाइरेक्ट। हजुर। अनि सिधै अझै केही घटाउनु मन लाग्छ भने बिचको कुनै डाटा अझै सानो राखे पनि हुन्छ, केही फरक पर्दैन। हस् सर हस्। त्यसैले भन त्यो mean sum of square of variation between teams लेख्नु पर्यो हैन यसमा? between teams हो। क्वेशन नम्बर 11 मा के भनेको छ? तीनटा सिस्टम छ, सिस्टम A, सिस्टम B, सिस्टम C. Are the 3 systems are equally effective? Null के हुन्छ? 3 systems are equally effective. Alternative के हुन्छ? Not equally effective. यसमा पनि सेम। यो रो वाइज डाटालाई कलम वाइज बनाउनु भनेपछि यो पनि one way नै हैन सर? one way नै हो। हजुर। इम्प्लोइ त्यसैगरी 12 नम्बर पनि one way नै हो, 13 नम्बर पनि one way नै हो, 14 नम्बर 4 वटा सिटी one way नै हो। र 15 नम्बर सुन है, ध्यान दिएर सुन। 15 नम्बर a test was given to 5 students chosen at random from the MBS class of each of the 3 campuses of Kathmandu Valley. Kathmandu Valley का 3टा क्याम्पसेस को MBS विद्यार्थी को randomly के दिएको छ? टेस्ट ल्याएको छ, दिएको छ। त्यसको स्कोर दिएको छ। स्कोर भनेको यो स्कोर नलेखे पनि हुन्छ, केही छैन यसको। ए ले क्याम्पस ए बाट ल्याएको 90 70 60 स्कोर हो। अनि BC को दिएको छ। यसमा के दिएको छ? परफॉर्मेंस द एनालिसिस अफ variance यो एउटा फ्याक्टर हो। And so if there is any significant difference between the scores of students in 3 campuses, null मा के हुन्छ? significant difference, alternative मा के हुन्छ? significant difference। तर यहाँ के डाटा मा सबैमा 10 ले डिवाइड जान्छ। सबैले कतिले डिवाइड जान्छ? 10 ले। अनि म्याक्सिमम भ्यालु कति छ? 90 हो। मिनिमम भ्यालु 40 हो। 40। बीचमा कति हो? 60 हो। बीचमा कति हो? 60 हो। हो सर हो। किनभने 90 जोडन 60। यसलाई मैले के गरे भने द डाटा इज कोडेड by subtracting 60 from each item and divide it by 10. के हो भन? प्रत्येकमा सबैमा 60 घटाउने हो सर? द डाटा भनिदिनु सर। 10 ले चाहिँ डिवाइड गर्ने सर? 10 ले डिवाइड गर्ने, 60 ले घटाउने। सुन, डाटा बिचको गराइदियो। डाटा इज कसरी आयो 10? के रे? 10 कसरी आयो? सबैमा 10 ले डिवाइड जान्छ नि त। फेरि भन्नु न एकचोटी के लेख्ने रे? सबैमा कमन आयो। कति छ? कमन फ्याक्टर कति? भाग गर्नाले कति ल्याउने? 0 10 हैन? हो सर। यसमा के लेख्ने? divided by 10 गर्ने। The data is coded by subtracting 60 from each item and divide it by 10. Just like 90 मा 60 घटाए कति आयो? 30 डिवाइड बाइ 10 कति आयो? 3 डिवाइड x1 को पहिलो भ्यालु 3। ठीक छ सर, ठीक छ। 60 10 डिवाइड 10 कति आयो? 1। डाटा सानो आयो हैन? कुरा बुझ्यो भाइ? आयो सर। 16 नम्बर त्यस्तै हो। अब 17 मा हेर, 17 मा हेर। At the 1% level significance, do the rooms have the same average dust present? यसमा 5 वटा छ। यहाँ के लेख्ने? mu1 is equal to mu2 is equal to mu3 is equal to mu4 is equal to mu5। अनि यसमा के छ भने अर्को नट इक्वल टु गर्ने। अनि यहाँ के छ? डेसिमल मा छ। के छ यहाँ?
के छ डाटा डेसिमलमा छ डेसिमल त्यसमा के गर्दियो भने द डाटा इज कोडेड मल्टिप्लाई बाइ 2 गर्दिनु सर मल्टिप्लाई इच आइटम बाइ 2 किन 2 मल्टिप्लाई गर्नु किनभने डिजिट जान्छ नि त त्यो होल नम्बर आउँछ नि होल नम्बरमा आउँछ जान्छ सर अनि पूर्णाङ्क संख्या घटाइदिने संख्या के गर्ने घटाइ ठीक छ यहाँसम्म सर फेरि एकचोटि भनिदिनु न 17 भइरहेको भने 2 किन गरेको रे सर 17 नम्बरको के लेस गर्नु 7 यस अब चुपलाएर बस्नु न बुझेन तो हल्ला अर्जुन यहाँ यसमा के हुन्छ भने डेसिमलमा बनाउनले क्याल्कुलेसन गर्न गाह्रो हुन्छ त्यति गरे पनि हुन्छ सजिलोलाई के गर्ने त डाटा इज कोडेड बाइ मल्टिप्लाइङ इच आइटम बाइ 2 2 ले मल्टिप्लाई गर्ने किन 2 ले मल्टिप्लाई गर्ने होल नम्बर आउँछ अनि त्यसपछि कुनै संख्या बिचो घटाइदिने अब त्यो त मलाई थाहा छैन त्यहाँ घटाइदिने त्यो 2 ले होल नम्बर ल्याउनलाई 2 ले मल्टिप्लाई गर्ने किनभने 0.5 पनि त 6.5 * 2 भनेको 13 आउँदैन हो आउँछ ठीक छ सर ठीक छ हैन परफर्म के रे परफर्म एनालाइसिस अफ भ्यारिएन्स भन्नाले के मात्र त्यसमा चाहिँ के परफर्म एनालाइसिस अफ भ्यारिएन्समा चाहिँ हामीले के मात्र फाइन्ड आउट गर्नुपर्छ इन केस त्यो एनी सिग्निफिकेन्ट डिफरेन्स चाहिँ चेक नगर भन्यो भने एनालाइसिस भ्यारिएन्स भनेको त्यही सेम हो क्लासमा त्यही अहिले जे गरे त्यही ए हजुर भाइ यहाँसम्म सर 50 मा चाहिँ 15 डिभाइड गरेर कति घटाउने भन्नु भरे के रे 60 घटाउने 60 घटाउने हो 60 घटाउने 10 ले डिभाइड गर्ने 16 ले घटाउनु पर्ने भन्ने छैन के अघिल्लो जेल के गर्नु न 18 सम्म गर्न डाइरेक्ट 10 बाट डिभाइड गर्न मिल्दैन सर ल हैन 18 सम्म आजको होमवर्क चाहिँ 18 सम्म गर्ने 18 सम्म सकिएला आन्सर सबै आज वन वे हो है वन वे सुन है अब एउटा कुरा नयाँ कुरा तिमीहरुको मैले के भने भोलि आज गर बरु सबै काम छोडेर रातभरि निद्रा नलाओस् निद्रा टट्ट म्युजिक सुन्दै कानमा गर्न नतै के हाल्दै मजाले गरेर तिम्रो प्रब्लम सिक्दाऊ भोलि चाहिँ सर ए आइदिउँ त्यो 15 नम्बर पाक्यो आफै भन्छु 15 नम्बर भोलि म यो 2 सिक्दाउँछु सम्भवतः भोलि नै एनोभा सकिन्छ अनि सन्डे देखि तिमीहरुको काई स्क्वायर बाँकी रहन्छ अब दुईटा एक्सरसाइज बाँकी हो काई स्क्वायर र एस्टिमेसन दुईटा बाँकी हो मेरो टार्गेट के छ भने शुक्रबार नभए आउने अर्को सन्डे कोर्स सिद्धाउने हो यस सर ठीक छ अगाडिको प्रब्लमहरु त आइछ हैन हाम्रो रिग्रेसन पढाइदिनु न द लास्ट क्वेशन सर रिग्रेसन त हैन त्यो प्रोबेबिलिटी अलि बरु गाह्रो लागेको थियो मलाई चाहिँ त्यसले मात्र मल्टिप्लाई गर्ने हैन के लाग्यो भन फिलिङ कस्तो लाग्यो भन त क्रिटिकल भ्यालु चाहिँ नि एकदम कस्तो लाग्यो एकदम ग्रेट फिलिङ भयो एकछिन बेहुलीलाई चाहिँ भोलि बिहान क्लास लिन भन्दिनु है भोलि बिहान र शनिबार सन्डे क्रिटिकल भ्यालु निकाल्न सिकाइदिनु न सर बुझ्यौ के आकै छ बेली बोल्दिन है अच्छा आएको छ सर बेहुली आज साइलेन्ट छ सर मेहन्दी दल्ने बिचारा अब सन्डे चाहिँ बेहुलीको लागि सन्डे बिहान क्लास पनि हुन्छ है भोलि आएन भने है त ओके हैव अ गुड डे बाइ सर बाइ सर बाइ